म जग्गा आएर साथीहरूमा पनि हो कति रहेछ नि ओ ए मे चेस गरौँ न त चो परबाट खैरे खैरे ओ कोठा अलि एकचोटि कोठा पुग्यो होला कोठा पुग्यो जस्तो लागेको छ दाजु तिमीलाई तर्साउने यही रहेछ नि हेलो एभ्रीबडी वेलकम ब्याक एनदर भिडियोमा अर्को भिडियोमा तपाईँलाई स्वागत छ आज चाहिँ तपाईँहरूलाई यो अर्को खोलामा मेरिल्यान्ड बाल्टिमोर को यो अर्को खोलामा तपाईँहरूलाई फेरि फुल भिडियो ट्राउट फिसिङ बुदुना र बास फिसिङको तपाईँहरूलाई म देखाउँछु यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ यस्तो लामो ब्रिज नेपाल भुटान जस्तो ब्रिज छ सो यहाँको म तपाईँहरूलाई फुल आज चाहिँ भिडियो देखाउँदैछु सो यहाँ किप वाचिङ यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब लाइक सेयर गर्ने होला थ्याङ्क यू फर वाचिङ यो चाहिँ यस्तो मजाको ब्रिज छ एकदमै स्विङ हल्लिन्छ म साथीहरू चाहिँ तल गएर फिसिङ गरिरहेको गर्दै हुनुहुन्छ हाम्रो दाई भाइहरू दुई चारजना चाहिँ लेट मी सो यु यस्तो मजाको छ खोला चाहिँ यस्तो मजा छ साथीहरू चाहिँ फुल एकदमै हल्लिरहेको छ यस्तो मजाको छ यहाँ चाहिँ होइन फिसिङ स्पोर्ट चाहिँ हाम्रो यही हो ल है अघि बढौँ है ल है अघि बढौँ है गाइड्सहरू हाम्रो खतरा खतरा सिकारीहरू फिसरमेनहरू बिजी टु फिसिङ यस्तो मजाको ठाउँ छ है यहाँ चाहिँ हो ट्राउटको सहरमा आइएको छ आज चाहिँ ट्राउटको सहरमा कान्छ ब्रो पनि यहाँ आज चाहिँ बिजी टु फिस यो माथि अघि ब्रिजबाट चाहिँ मैले तपाईँहरूलाई भ्यू देखाएको थिएँ त्यो चाहिँ मेरिल्यान्ड बाल्टिमोरको अर्को खोला सबै बिजी टु फिस त्यो ट्राउट अमेरिकन ट्राउट चाहिँ यस्तो छ साथी हो अमेरिकन ट्राउट भन्ने चाहिँ यस्तो कत्रो कत्रो भइसक्यो यो पनि थर्से पनि क्यामेरा क्याच गरेन गर नि लाइभ छ नि यहाँ जामा लगाएछ तर्सिन त त्यो मिलाएर निकाल्नु है बोल चुड नि चुड बाटो अप्ठ्यारो छ अगर परियो फिसिङ स्ट्रगल चाहिँ गाह्रो छ हो पर हाम्रो कमान्डर काँडा चाहिँ फेरि यो बोक्सी काँडा रहेछ नि त यसरी हाफेन्ट लगाउनु हुँदैन नि कान्छा यसले त मारेर छाड्छ नि कान्छा ट्रेनको लिगमा बल्छी हालिदियो क्या हो म्याङ्कुली बाटो चाहिँ यस्तो छ ट्रेनको लिकै लिक हिँडै भइरहेछ गाडी राखेर दुई घन्टा भयो हिँडेको अब गाडीमा कसरी पुग्नु पर्ने हो ठुल्दै साइना दाई यहाँबाट झर्नु भयो जस्तो ओह्रालो
आउनु त आयो 10-15 मिनट तल छ अब आउने कि नआउने भाग्यकै खेल आइपुगेको होला हौ नै आइडो या ट्राउट फिसिङ मजाले खा खान दिनुपर्ने रहेछ कता यो त मङ्गलबारेमा बिल्डिङमा काम गरेर हिँडेको छ त कतिवटा भयो होला दाजु यहाँ आमा म ठुलो आयो त नि अलिक खुरु खुरु नि गाएको छ त त्यो कतिवटा त्यो बल्गुन यस्तो डेन्जर ठाउँमा बान आयो नेपालमा हुँदा यही पनि छोडिँदैन ए दाजुसँग फेरि नेपालमा हुँदा यही पनि छोडिँदैन पोखरी लिएर है कमान्डरले नेपालमा हुँदा यो के नम्बर वान भइहाल्थ्यो नि यहाँ त अब के गर्ने अब चोटै खाएको छ नि त चारो चारो त यसले चाहिँ यो चाहिँ गुइठे नै भयो धरानको म्यारो खुट्टा तान्ने नि हामी असल लान्छौँ असलको चारो चाहिँ गुइठेले खाइहाल्छ धरानको अर्को सामान खुट्टा ताने जस्तै भयो यसले चाहिँ छेउमा छ छेउमा छ यस्तो डेन्जर बान्छ निस्क्यो दुःखले निकाल्यो हाम्रो कान्छले पनि ल बधाई फर्स्ट आउट फर्स्ट क्या दाजु र हाम्रो लाखो ब्रो त्यहाँ खेल्दै गरेको अवस्था लेट मेसी मेसी दाजुले मेसी निकाल्नु भयो अरे ओ माई गड नेपालमा त यो पनि हुन्थ्यो नि फराएर होइन छोडिदिनु ठुलो खायो कि असला असला बस्दो रहेछ नि मजा गर्छ नि कसरी निकाल्छ अब यो आउँछ अरे जुन जुन झुन्डो झुन्डो हामी आ दामी निकाल्नु पुरै पिङ खाएर नभए नि त यहाँ माछा त निकाल्नु पऱ्यो नि त पहिला बल्छु त बेरिरहन्छ नि ट्राउट त यो लाफा चाहिँ यहाँ नआएर कहाँ गएको कमान्डर छ नि बिजी बनाएको होला यहाँनिर ट्राउटले त्यो गर्नेवाला चाहिँ हाम्रो राम्रै हुन्छ हुनु चाहिँ लाने खान्छौ के कालदेऊ लैजाउँ लाने त्यस्तो हुँदैन कहाँ आएको चिरिपचिर हुन्छ खलाउँदाखेरि लानु लैजाउँ ठुलो छ नि यहाँ त पर्दैन बेमा मात्रै हो नि त लैजाउँ लाने म केही हुँदैन बल्छु लाँदा हुन्थ्यो नि यसले चाहिँ यो व्हाइट पर्च होला भन्छ होला नेपाल भुटानतिर हुन्छ चिजै हुने हो गयो कुद्यो कि ठुलो हान्यो के गर्ने कसरी निकाल्ने होला अब पर्नु त पऱ्यो कुन्द्रुकै झार्ने हो कि टाउँसँगै नहुने रहेछ नि यसले अड्कियो नि तल अड्क्यो ए अड्केर नि फेर्छ माछा त पऱ्यो अब कसरी निकाल निकै ठुलो छ नि यो पनि आयो घर्सै जान्छ ए छेउमै पाइसकेको छ त हौ
यता माथि रहेछन् उसलाई अघिदेखि तर्साइरहेको छ उड्नु उड्नु खोजिरहेको छ तान्नु तान्नु मजाको आएछ है तिम्रो पनि हो अच्छा जति रहेछ नि ए चेस गरौँ न त चेस परबाट खैरी खैरी ल्याउ न खैरी हेरेर हाँस्दै छ परबाट दामी दामी साइज आयो दुइटा छ मल्टिप्लिकेसन भन्यो ल्याउ त दामी दामी आयो नि साइज त उत्तर आएको छ मेरो त्यता हातभरि खुम्प्लाटै भएर भन्यो त्यही त तिम्रो पेनमा पेन चाहिँ फोक पारेर लगाउनु पर्दैछ क्या ट्राउटै ट्राउट ड्याम फिसिङ है साथी आज चाहिँ यो नयाँ ठाउँमा आइएको छ यति हाईमा छौँ हामी अलमोस्ट 20 feet अग्लोमा छौँ लक्ल पेन लाग्छ है बनाउनु यहाँ छ हौ कान्छा टुटुल यहाँ छ नि ए कान्छा मेरो त तुक तुकको तु फेरि लाफ ब्रोले निकालेको अवस्था म बर्साइस है तन्नै रहेछ क्या यहाँनिर तिते तिते पातले सिनिक्कै पुस् पुस्नु होला हौ तिते पातले पुस् पुस्छौँ माछा दै भन्थ्यो बुढापाकाले अहिले तिते पातले पुसेको पनि ल कतिवटा भयो हौ कोटा पुग्यो होला हौ कति मार्नु तिमीले पुग यो चाहिँ लान्छ होला तिमीले भन्दा पनि यो त के हो ए सुट रेड चेस भन्छ है साथीहरूलाई चाहिँ रेड चेस सन फिस मैले त रेड चेस सन फिस भन्छ साथी हो रेड चेस सन फिस बत्ती लगाएको ए निकाली गयो नि ओ कोटा अलि एकचोटि कोठा पुग्यो होला कोठा पुग्यो जस्तो लागेको छ दाजु ए लाफा हो दाजु र हाम्रो कान्छाकोमा चौतारामा आएर पनि एउटा निकाल्यो कमान्डर ब्रोले दामी साइज छ त नि यो त ठुल्ठुलो मुख भएको हुन्छ नि त यहाँ त उगाउनु लिएन दामी साइज छ यहाँ त यता झुन दामी यस्तो मलाई खाएको थियो मेरो पनि छोड्यो नि यो चाहिँ आजको सिकार है साथी हो आज यति माऱ्यो यो खोला चाहिँ एकदमै राम्रो होइन ट्राउटको लागि चाहिँ यो चाहिँ एकदमै लेखको जस्तो आनपानी छ उहाँ हाम्रो ब्रो लाखु ब्रो एकदमै बिजी त्यतिकै परेको परेको छ होइन माछ चाहिँ सो हामी चाहिँ अलमोस्ट कोटा पुगिसकेको छ सो म चाहिँ फोर फार्ममा अब बस्दैछु होइन माछै माछा ट्राउटै ट्राउट यस्तो धेरै भयो
मुझे सर सब दाजु दाजु तब निकाल्ने माछा म सफा गर्न बसेको माछा निकाल्ने म सफा गर्न बसेको मलाई मर आज चाहिँ आएपछि ट्याक्कै कोटा पुऱ्याइन्छ कोटा पुऱ्याएर मात्रै गइन्छ यहाँ लगभग 15 वटा छ आज चाहिँ उता 10 वटा जस्तो बेगमा यस्तो छ है साथी मेरिल्यान्डको बाल्टिमोरको तम्बर खोला भनेर भन्छु म चाहिँ होइन मेरिल्यान्डको तम्बर खोला यो चाहिँ यस्तो साह्रो माछा यहाँ चाहिँ पाइन्छ कि खोला पनि म चाहिँ ट्याक्कै पाहाडको जस्तो लाग्छ कमनहरू मारै क्या हो हातमा बोकेर आउँदैछ फेरि सक्ने भयो क्या कमान्डरले माछै माछा ओ म लाग्छ है तँ त हारी पठायो लु भयो भयो माछै माछा भयो जतासुकै असला ठुलो बसेछ हौ असला ठुलो बसेछ पसलो माछु पसो पोखरीमा ढोकेर हेज बकम गरेर बस्नु पर्ने हो दाजुभाइ पनि कतिखेर चाहिँ झ्याउ झ्याउै लन्टै साफ हुन्छ कि भयो ला बाबा अत्तो भयो किलाको किलाकै छ है साथी हो मेरिल्यान्ड बाल्टिमोरको असालो बाल्टिमोरको असालो चाहिँ यस्तै छ नेपालमा नेपालमा गएर मलाई चाहिँ साह्रै मान्नु हुँदो रहेछ हौ असालो नि नेपालको को साथी खतरा छ हो असला मार्ने दाजु नेपालको कस्तो दाजु चिन्नु भएको छ नि कोही असला असला सिकारी असला सिकारी नेपालको फेरि होइन मार्दैको नाचे होला भयो होला भाग्यो त दाजु भाग जिउँदै जिउँदै थियो अला लाफाबाट चाहिँ त्यहाँ किट लाफाबाट चाहिँ त्यहाँ किट फिसिङ होइन मारेको मारेको छ के हो बिरु नै लागेको खाना खोला चाहिँ यस्तो मजा यस्तो लोकेसनको लागि नि भयो ला बाबा
Let's go! See you next vlog, guys! Thank you for watching! Love, Rocky Thaki! Love, Rocky Thaki!